सल्ला ढाले जुम्ला तीर साल ढाले दान तीर। सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। यो ब्लगको इन्ट्रो चाहिँ जहिले पनि पछाडि हुँदैछ। आजकल के हुँदैछ भने चाहिँ मेरो लाइफमा अपडेट चाहिँ के हो भने चाहिँ इक्जाम आइरहेछ। इक्जामको साथसाथ यता मोबाइलले पनि घात आनिरहेको छ, के हो के हो। त्यसैले इन्ट्रोहरू जति पछाडि भइरहेछ, जुन जुन क्लिप मैले रेकर्ड गरेको हुन्छु त्यो सब डिलिट भइरहेको छ। त्यसैले आजको ब्लगमा पनि हामी सिधै के गरिरहेको छु तपाईँलाई देखाउने होला छौँ। हाम्रो च्यानलमा आउँछु, सब्सक्राइब गर्नु होला, अनि भिडियोमा चाहिँ हल्का भोइस ओभर गर्नुपर्ने हुन्छ, नत्र चाहिँ मजा आउँदैन। किनकि गाइज भिडियो सुटै भएको छ नि, जति क्लिपहरू मैले सुट गरेछु त्यो सब डिलिट भएको छ। अब कुनै क्लिप छ त्यो क्लिपले हल्का दामी बनाएर तपाईँलाई देखाउने मेरो जिम्मेवारी छ गाइज। अब चाहिँ सिधै भिडियोमा भेट्नुपर्ने हुन्छ, च्यानलमा आउँछ, सब्सक्राइब गर्नु मा छ सबलाई। सुरुमा चाहिँ हामी गएको थियौँ राजसीम, पहिला माहौल हेरौँ त्यसपछि बल्ल जानुपर्छ टिकट काटेर भनेको। त्यसपछि त्यहाँ पुरा बुढी आमाहरू, प्लान चाहिँ के रहेछ भनेपछि त्यो खोलेर भित्र छिर्ने रहेछ, अनि हामी नि यसो बाठो भनिदिउँ न हामी नि जानुपर्छ है भनेको हेर्न चाहिँ ट्राई गरिरहेको छु, अनि म भिडियो पनि बनाउँछु भनेको साइडबाट होइन। अगाडि यति धेरैजना गइसकेको थिएँ, त्यसपछि हामी छिर्नुपर्छ है भनेर अनि ठ्याक्क प्लान मिलाएको। प्लान मिलाइसकेपछि पछि झाउलायो, झाउलाइसकेपछि त्यो अन्टीहरू चाहिँ अब कहिले काहीँ यता यता हेरिरहेको थियो, अनि ठ्याक्कै साइडहरूको दिदी पनि थियो तर काम लागेन। त्यसपछि चाहिँ यति के हेर्नु भनेर भित्र गएको, भित्र गइसकेपछि नयाँ सिङ्गर आउनुभएको रहेछ। मैले चाहिँ चिन्दै चिनेको थिएन, अहिलेसम्म गीत पनि सुनेको थिएन, तर पनि ठिक छ भित्र जाउँ, माहौल कस्तो रहेछ, अर्कोचोटि जानुपर्छ भनेर गएको त भित्र। न त सिङ्गर चिनेको, न त कसैलाई, न त कलाकार छ। त्यसपछि भित्र त गयौँ, अब रिग्रेट भइरहेको थियो, रिग्रेट भएर के गर्नु है, अब आफ्नै भाइ आफैले बनाउनु पर्छ भनेर ट्याक्क गयौँ हामी। त्यसपछि आफ्नै पारामा केटाहरू चाहिँ साइडबाट भिडियो बनाइरहेको थिएँ, अनि म चाहिँ उताबाट बसिरहेको थिएँ। त्यसपछि चाहिँ त्यो दाइले चाहिँ गीत गाइराख्नु भएको थियो, अब त उहाँको गीत सुनेर सबजना यता डान्स गरिरहेको थिएँ। एकचोटि डान्स हेर्नुहोस् तपाईँहरू, लफडा पर्ला जस्तो। त्यसपछि चाहिँ यताको डान्स हेरेर मलाई बोल लगाइरहेको थियो, ठ्याक्कै मेरो राइट साइडमा दाजुहरू डान्स गरिरहेछन् भाइबमा होइन, अनि यहाँको हेरेर मलाई झन् मजा आयो। भिडियो हेर्नुहोस् आफै। त्यसपछि साथीहरू यताहरूको डान्स देखेर पनि मलाई यसो चालो मालो ठिक लागेन होइन, यो बहिनी पनि डेन्जर रहेछ, मान्छेलाई पेलिदिने रहेछ। त्यसपछि यसो साइडमा हेरेको त एउटा बुढी आमा दामी पारामा नाच्नु भइरहेको रहेछ। त्यसपछि मलाई रमाइलो लाग्यो, भिडियो बनाइदिएको हेर्नुहोस् आफै, सपनदान भोपाल डान्स। त्यसपछि आमाको डान्स हेरिसकेपछि यताउति के हल्ला हल्ला हुँदै थियो, हल्ला भइसकेपछि के होला भनेको त उता लफडा पढेको रहेछ। त्यसपछि म चाहिँ गएको कन्टेन्ट निकाल्नको लागि, यता जाँदा लागेको त के पनि भएको छैन रहेछ भनेको त गएको गएको। त्यसपछि यताउति मान्छेले छेकिरहेको थिएँ, यति मान्छे भेला भइसकेको थिएँ। भेला भइसकेपछि पुलिसहरू पनि आइसके, पुलिसहरू आइसकेपछि ओहे कहाँ पो झगडा पढ्यो होला भनेको त एउटा अङ्कलको लफडा पढे रहेछ। त्यसपछि चाहिँ मैले देखाइदिनु हुन्न त्यो अङ्कललाई भनेर मैले यता साइड लगाएर आफ्नै नयाँ भर्खरै भर्खर डान्समा भाइब दिइरहेको थियो, डान्सतिरै लागिदिन्छु भनेर यो भिडियोलाई क्लिपमा कट गराइदिएको है त।
हजारौँ वर्षपछि त्यसपछि तपस्या गरिसकेपछि एउटा गीत मात्रै मैले उहाँको सुनेको रहेछु। उहाँको गीतमा चाहिँ एउटा प्यारी बहिनी दिदी को हुन् तर उहाँ चाहिँ एकदम कन्फिडेन्सको साथमा बब्बाल जोसमा हुनुहुन्थ्यो। उहाँ डान्स गरिसकेपछि यो गीतमा चाहिँ मलाई नि भाइब्रा आइरहेको थियो, त्यसपछि मलाई नि हल्का हल्का दिलमा ढुकचुक ढुकचुक भइरहेको थियो। त्यसपछि उतातिर डान्स हेर्नुहोस् त्यो उहाँ त्यसपछि त अब यो गीत सुनिसकेपछि सबजना जोसमा, म पनि लास्टै जोसमा आइसकेको थिएँ। उता केटाहरूको तपाईँ हेर्नुहोस् पुरा धुलो सुलो उडाएर पुरा जोसमा होइन, अगाडि त्यो केटी थियो, त्यसपछि केटाहरूको अहिले जोस हेरेर ओए सबजना ढले इ। त्यसपछि पुलिस जानुभएको थियो, पुलिसले त झन्डै कुटेन। त्यसपछि मलाई जोस आयो, म पनि अब स्टेजमा नाच्न जान्छु भनेर चलिदिएको है त साथीहरू। त्यसपछि मेरो नि बेलोरी डान्स हेर्नुहोस् पुलिस मामाहरू गइसकेपछि। सबको डान्स देखेर मलाई नि जोस आयो, त्यसपछि मेरो डान्स हेर्न सक्नुहुन्छ, न गीत आउँछ, न स्टेज मिलेको, न केही, त्यही पनि जोसमा यी यस्तो नाच दिएको म चाहिँ। मलाई चाहिँ आफ्नो डान्स देखेर आफैले हाँसो उठिरहेको थियो। त्यसपछि मलाई चाहिँ दुनियाँको बालै भएन, आफूलाई मजा आइपुग्छ भनेर 150 दिएको छु, यतिमा रमाइलो लुट्नु पऱ्यो भनेर होइन, डान्स आँदेको भलै मजा आएन भनेर सोच्नु भएको होला। पछि चाहिँ मलाई पनि मजा आयो, त्यसपछि डान्स पनि डिक्चिक डिक्चिक गरेको, केटाले तलबाट पनि रेकर्ड गरेको रहेछ नि, गीत पनि को के हो थाहै छैन होइन, गीत सुन्नु तपाईँहरू पहिला डान्स पनि हेर्नु। Yeah.
डान्स गरिसकेपछि केटाहरूको कमेन्ट सुनेर म नि मन प्रसङ्ग भयो भने जस्तै र म चाहिँ लास्ट थाके होइन स्टेजमा स्याफे भएर मन आँटेको थिएँ त्यसपछि अनि ब्लग चाहिँ यतै सकाइदिनुपर्छ भनेर यति नै थियो आजको ब्लग चाहिँ अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला टाटा बाई बाई जय नेपाल अर्को भिडियोमा भेट्छु लभ यु गाइज